त्यो आदेशमा चाहिँ उहाँले यो आदेश नै गर्ने होइन नि, उहाँले थाहा छ नि एउटा महिला यसरी रोडमा आएर सुतिरहेको छ होइन, छ वर्षसम्म एउटा श्रीमतीको ट्याग लगाएर मेरो यौन शोषण गरेको छ होइन, एउटा बलात्कारी न्यायाधीश एउटा पदीय शक्तिको कारणले अदालतले अदालतका न्यायाधीशले बचाउँछन् भनेपछि म मर्न तयार छु, म हाँसी हाँसी म मर्छु, न्याय नपाएर हाँसी हाँसी म मर्न तयार छु। मान्छे आउन र डराउन बोल्न डराइरहेको छन्, कोही आएको छैन होइन, स्वार्थपूर्ति पनि छ यसमा। स्वार्थपूर्ति म यो भन्न चाहन्छु, अहिले यो लघु वित्त बसिरहेको छन् अनसनमा, आज 16-17 दिन भइसक्यो, पटक पटक फोन गर्दाखेरि म उसलाई भेटेर म भेट्छु, यसलाई अब यसले मलाई मार्छ भने मारोस् तर मेरो माइती परिवारलाई टर्चर नदियोस् भनेर म भेट्न गएँ, र त्यो भेट्न गइसकेपछि उसले चाहिँ मेरो मोबाइलहरू जफत गरेर स्विच अफ गरेर एउटा महिलालाई त्यसले बानेश्वरदेखि लिएर सामाखुसम्म हिँडाउँदै लिएर जानुपर्छ भन्ने कुनै ऊ छैन नि, त्यसले त मलाई ट्याक्सीमा पनि लिएर जान सक्थ्यो नि, त्यसको नियत बस त्यसको षड्यन्त्र नियत बस नै त्यसले मलाई नेपालगञ्ज लगेर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। 37 दिन पाएको छैन मैले न्याय, अदालतले मलाई जिउँदै मार्न खोजिरहेको छ। अब तपाईँको हालत झन् दिनदिनै बिग्रिरहेको छ दिदी, तपाईँ त बाँच्नुहुन्छ जस्तो लाग्दैन मलाई, यस्तै पारा होइन, एउटा बलात्कारी न्यायाधीश एउटा पदीय शक्तिको कारणले अदालतले अदालतका न्यायाधीशले बचाउँछन् भनेपछि म मर्न तयार छु, म हाँसी हाँसी म मर्छु, न्याय नपाएर हाँसी हाँसी म मर्न तयार छु। किन न्याय किन नपाए जस्तो लाग्छ? पदीय शक्तिको पहुँचले गर्दाखेरि मैले न्याय पाएको छैन अहिलेसम्म। हजुर, पदीय शक्ति नै हुन्छ र दिदी, तर तपाईँले त न्याय पाउनु पर्ने, तपाईँ साँच्चीकै पीडित हुनुहुन्छ, हामीले पनि देखेका छौँ, यत्रो दिन भइसक्यो, यत्रो महिना भइसक्यो यसरी आफ्नो न्यायको लागि लड्नु भएको। एउटा जघन्य अपराध लागेको, एउटा बलात्कार जस्तो अभियोग लागेको अपराधी यदि पदीय शक्तिवाला हुन्छ र त्यसलाई अदालतले छोड्छ भने समाजमा अदालतले कस्तो विकृति फैलाउन खोजेको हो त्यो त तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ नि। यदि त्यसको ठाउँमा यदि न्यायाधीश भुवन गिरीको ठाउँमा यदि दलित हुन्थ्यो, गरिब हुन्थ्यो, कुनै सर्वसाधारण हुन्थ्यो भने अहिलेसम्म थुनामा राखेर मुद्दा अगाडि चलाउँथ्यो नि। अहिले तपाईँको ठाउँमा कुनै विक होइन हुन्छ नि, अलि तल्लो जातको महिला भएको भए सायद धेरै महिलाहरू साथ पनि दिन आइसक्थ्यो होला होइन, जातिको कुरा निकालेर, तर हजुर त्यो पनि तपाईँलाई चाहिँ अहिले कोही पनि महिलाहरू आएका छन्, कुनै महिला अधिकार कर्मीहरूको पनि यहाँ उपस्थित छैन, एक्लै लडिरहनु भएको छ, कहिले पनि यहाँ आएर समर्थन जनाएर साथ छ केही पनि गरेका छैनन्, अहिलेसम्म आवाज पनि उठाएका छैनन् होइन, तर न्याय भनेको त सबैजना महिलाहरूले पाउनुपर्ने हुन्छ होइन। अनि यो लडाइँ म एक्लोको लडाइँ जस्तो लागिरहेको छ, किनभने यदि जातीय विभेद हुन्थ्यो भने, यदि जातीय कुरा हुन्थ्यो भने, यदि जातीय वर्गकोमा महिला हुन्थ्यो भने आज सबैजना आउँथ्यो होला, बोल्थ्यो होला, तर यहाँ त एउटा पदीय शक्ति, एउटा न्यायाधीश, एउटा जिल्ला न्यायाधीश जस्तो व्यक्तिको अगाडि आएर बोल्नको लागि, उसको विरुद्धमा बोल्नको लागि मान्छे आउन र डराउन बोल्न डराइरहेको छन्, कोही आएको छैन होइन, स्वार्थपूर्ति पनि छ यसमा। स्वार्थपूर्ति म यो भन्न चाहन्छु, अहिले यो लघु वित्त बसिरहेको छन् अनसनमा, आज 16-17 दिन भइसक्यो, अनि मणिराम गेवालीजी बोल्नुहुन्छ कि होइन म महिला दिदीबहिनीहरूको लागि म बोलिरहेको छु, महिला दिदीबहिनीहरूको लागि म अनसन बसेको भनेपछि मेरो लागि खै त बसेको अनसनमा मणिराम गेवाली जस्ता दाजुभाइहरू खै त आएर बोलिदिएको, मेरो लागि आएर बोलिदिएको खै त दियो महिला अधिकार कर्मीहरू, खै त महिला सञ्चारकर्मीहरू, खै महिला अभियानकर्ताहरू किन मुख देखाउन आएको छैनन्, किन एउटा न्यायाधीशको शक्तिले गर्दाखेरि तिनीहरू डराएको छन्, किन यो महिला आयोग तपाईँको मानव अधिकार किन आएको छैन, म यो प्रश्न सोध्न चाहन्छु। यदि कुनै तल्लो जातिको हुन्थ्यो भने आज मेरो लागि बोल्न आउँथ्यो, आवाज उठाउन आउँथ्यो होला नि। अस्ति पेसी पनि थियो होइन, त्यो पेसीमा चाहिँ के भन्नुभयो? पेसीमा अस्ति बिहिबारको पेसीमा राजेन्द्र खरेल र जगदीश घिमिरेको इजलासमा परेको थियो, 7 नम्बर इजलासमा र 5 नम्बरमा परेको थियो मेरो कर्मच नम्बर, अनि त्यसमा चाहिँ प्रमाणहरू हुँदाहुँदै एउटा बलात्कार अभियोग, एउटा संवेदनशील जस्तो घटनामा होइन, एउटा अपराधी जोसुकै होस्, चाहे पदीय शक्तिवाला मान्छे होस् चाहे प्रधानमन्त्री जोसुकै होस्, एउटा अपराध लागेको व्यक्तिलाई थुनामा राखेर मुद्दा चलाउन पर्छ, छोड्न हुँदैन भनेर उहाँहरूलाई पनि थाहा छ, तर उहाँहरूले के गर्नुभयो, आदेश के दिनुभयो भने कपिलवस्तु जिल्ला अदालतको आदेश फैसला भएको छ भने त्यो आदेश दिनुहोस्, कि त यो फैसला भएको छैन भने तपाईँको कस्तो त्यहाँ के कारणले तपाईँले 2,75,000 धरोटीमा छोड्नुभयो,
त्यो चाहिँ आदेश मगाइपाऊँ भनेर तिनीहरूले दिएको आदेश छ होइन, त्यो आदेशमा चाहिँ उहाँले यो आदेश नै गर्ने होइन नि, उहाँले थाहा छ नि एउटा महिला यसरी रोडमा आएर सुतिरहेको छ होइन, छ वर्षसम्म एउटा श्रीमतीको ट्याग लगाएर मेरो यौन शोषण गरेको छ, पटक्कै अपराध गरेको छ, तर पटक्कै बलात्कारको मुद्दा लागेको व्यक्तिलाई छोड्न हुँदैन भने उहाँहरूलाई थाहा छैन र, तर पनि उहाँले आनाकानी गर्नको लागि उहाँले आदेश मगाउनु ठिकै छ। अब आज 37 दिन भयो म यसरी बसेको होइन, अब 2 हप्ता अझै म कुट्छु होइन, मेरो छिनोफानो गरोस्, यदि छिनोफानो गर्दैन भने, यदि त्यो अपराधी बलात्कारीलाई बचाउँछ अदालत त्यो पितृसत्ता कायमै गर्छ भनेपछि म जुन इजलासमा पढ्छ म त्यही न्यायाधीशहरूको नाममा पत्र लेखेर मैले न्याय नै पाउँदैन भने म मर्नु नै ठिकै छ होइन, म मर्छु पनि र म त्यही न्यायाधीशहरूको नाममा एउटा आत्महत्याको पत्र लेखेर म मर्छु। म हजुर म बाँचेर मैले न्याय पाउँदैन भने म मरेँ भने न्यायाधीशहरूलाई पनि दुःख हुँदैन नि, एउटा बलात्कारी न्यायाधीशलाई बचाउन उनीहरूलाई पनि धेरै भागदौड गर्न पर्दैन, भन्सुन गर्न पर्दैन, र यदि म मरेछु भनेपछि अदालतका सरकारी कर्मचारीहरूलाई पनि त्यति गाह्रो हुँदैन, र प्रहरीहरूले जुन यहाँ खेल खेलिरहनु भएको छ, जुन रचना रचिरहनु भएको छ, षड्यन्त्र गरिरहनु भएको छ, उहाँलाई पनि दुःख हुँदैन, किनभने आजसम्म एउटा काठमाडौँ जिल्ला अदालत मुद्दा त 2 छन्, घटना 2, मुद्दा 2, स्थिति फरक छ। तपाईँको कपिल वस्तु जिल्ला अदालतमा वैवाहिक बलात्कार जस्तो जघन्य अपराध लागेको छ, र त्यस पश्चात त्यो मुद्दा फिर्ता गराउनको लागि मलाई मेरो माइतीहरूलाई टर्चर दिएर फोन गरेर मुद्दा फिर्ता गराउनुहोस्, म न्याय दिन्छु, मेरो पहुँच माथिसम्म छ, उसले केही पनि पाउँदैन, न्याय पाउँदैन, उसले बरु मसँग पैसा लिएर मिलिमिलाप गर्न आओस् भनेर पटक पटक फोन गर्दाखेरि म उसलाई भेटेर म भेट्छु, यसलाई अब यसले मलाई मार्छ भने मारोस् तर मेरो माइती परिवारलाई टर्चर नदियोस् भनेर म भेट्न गएँ, र त्यो भेट्न गइसकेपछि उसले चाहिँ मेरो मोबाइलहरू जफत गरेर स्विच अफ गरेर राखेर मलाई एउटा किडन्याप तरिकामा मलाई सबैको अगाडि हात तान्दै लिएर गए, यदि तिमीले मेरो तिम्रो कोठा देखाएन भने म यो गाडी तल आउँछु र म मर्छु, किनभने अहिलेसम्म मुद्दा मेरो दर्ता भएको थिएन, धेरै सङ्घर्ष गर्दा बल्ल मुद्दा दर्ता भयो, र यदि भोलि त्यसले मैले भनेअनुसार उसको भनेअनुसार मैले यदि गरेन भने ऊ गाडी तल आयो भने यो अदालतका मान्छेहरूले त मलाई त स्वतः फसाउँछ नि, यसले धकेली मारी यसले मारी भन्ने स्वतः मेरो माथि मुद्दा लाग्छ भनेर त्यो तरासले पनि मैले अनि उसलाई कोठामा लिएर जान बाध्य भयो, र म उसलाई हाँसी खुसी लिएर गएको छु भने बानेश्वरदेखि सुन्धारादेखि लिएर बानेश्वरसम्म र बानेश्वरसम्मदेखि लिएर मेरो बस्ने कोठा सहमा खुसीसम्मको सिसी क्यामेरा झिकाओस् र देखोस्, त्यसमा त्यसले मलाई हात समात्दै लतार्दै लिएर गएको छ, एउटा महिलालाई त्यसले बानेश्वरदेखि लिएर सामा खुसीसम्म हिँडाउँदै लिएर जानुपर्छ भन्ने कुनै ऊ छैन नि, त्यसले त मलाई ट्याक्सीमा पनि लिएर जान सक्थ्यो नि, त्यसको नियत बस त्यसको षड्यन्त्र नियत बस नै त्यसले मलाई नेपालगञ्ज लगेर सम्बन्ध विच्छेद मुद्दा मेलमिलाप गराएर कपिल वस्तुको मुद्दा फिर्ता गराउन नियतले नै त्यही मेरो कोठामा आएर मलाई किडनेप शैलीमा मेरो मोबाइल खोसेर होइन मेरो सामान जफत गरेर मेरो कोठामा गएर मलाई पटक्कै जबरजस्ती गर्ने गरेको छ, र यहाँ मुद्दा 2 भयो, तपाईँको काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती गर्ने र तपाईँको कपिल वस्तुमा वैवाहिक गर्ने घरेलु हिंसा अपहरण गर्ने ज्यान मान्ने उद्योग 4 मुद्दा छन् कपिल वस्तुमा, र यहाँको घटना फरक हुँदाखेरि आजसम्म मलाई न कपिल वस्तुले बोलाएको छ बकपत्रको लागि, न काठमाडौँ जिल्ला अदालतले बोलाएको छ बकपत्रको लागि, न प्रहरीले अहिलेसम्म फोन गरेर बोलाएको छ, म त यो आज सुत्न लागेको 37 दिन भइसक्यो माइती घर मण्डलामा, तर अहिलेसम्म बकपत्रको लागि बोलाएको छैन, प्रहरीले भित्रभित्र गुप्चुप गरेर राखेर एकतर्फी फैसला गर्ने भनेर लुकाइरहेको छ, षड्यन्त्र गरिरहेको छन्। भने पछाडि उहाँसँगको सम्बन्ध हुनुभन्दा अगाडि चाहिँ उहाँको विवाह भएको थियो भन्ने कुरा चाहिँ तपाईँले पनि राम्रोसँग जानकारी प्राप्त गर्न सक्नु भएन या तपाईँलाई झुक्क्यायो त्यति बेला? मलाई यसले सरासर झुक्कायो, यसले मलाई सरासर झुक्कायो, म यसको घर पनि गएँ हेर्नलाई कोही छन् भनेर, मैले हेर्छु म भन्छु त्यहाँ गएर, किनभने आज एउटाले गर्दाखेरि सबैको जिन्दगी बर्बाद हुन्छ, यो बाटो गलत हो, यसले मेरो पछि लाग्नु हुँदैन भनेर मैले प्रतिकार गर्न धेरै खोजेँ, तर प्रतिकार म गर्न सकिनँ, किनभने मेरो घरमा पनि परिवार माइती परिवारमा छन्, मेरो भाइहरू छन्, आजभोलि तपाईँको लगेर 10 ग्राम 20 ग्राम लगेर एउटा ब्राउन सुगर लगेर राखिदिने भयो भने त मान्छेको जिन्दगी त त्यसै सकिन्छ नि, फसाउने मान्छेहरू, र यो मसँग मेरो मोबाइलमा धेरै मेसेजहरू, यसले पठाएका मेसेजहरू, म झुन्डेर मर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै यसले पठाएको प्रुफ नै थियो, र यसले त्यो मोबाइलहरू यसले आफैले फुटालेर फाल्यो, ठिक छ, एउटा विवाह गरिसक्यो, कानुनबाट अलग्गै थियो श्रीमतीसँग भनेपछि, यसले मलाई श्रीमानको दायित्व पुरा गरेको भए आज म यो रोडमा आउँथेँ? यसले मलाई यौन शोषण गर्नको लागि लगेको हो भनेर आज त प्रष्टै देखिएको छ नि, बिहा भएको 6-6 वर्ष भइसक्यो भनेपछि आज यो बाटोमा सुत्न मलाई बाध्य त यसले बनायो नि मलाई। तपाईँलाई चाहिँ श्रीमती बनाएर
लैजाने एउटा जीवनलाई अगाडि बढाउनको लागि लैजाने उद्देश्य पनि रहेनछ, यहाँहरूसँगको सम्बन्ध त्यो वैवाहिक जीवनसँग जोडिने पनि होइन रहेछ, त्यो नियतवश जोडिएको सम्बन्ध रहेछ भनेर बुझ्नु पर्यो। हजुर, यसले मलाई यौन शोषणै गर्नको लागि लिएर गएको, यौन शोषण नगरेको भए आज मलाई यो ठाउँमा आउने बाध्य बनाउँथे, यसले मलाई बनाउँथेन नि। आज त यो कानुनभन्दा उपर छ, म न्यायको लागि लडिरहेको छु, अदालतभन्दा यो माथि छ नि त, त्यो त परस्टै देखिरहेको छ। अदालतमा यसैको भन्छुन् हरेक निकायमा यसैको चलिरहेको छ भनेपछि त्यो परस्टै देखिरहेको छ, यहाँनिर देखेको छैन। आज म यो 26 दिन भइसक्यो यहाँ आज सुत्दाखेरि सारा जनताले देख्नु भएको छ, सारा देश दुनियाँले देखेको छ, विदेशले देखेको छ, भनेपछि एउटा न्यायले माथि सिङ्गो प्रश्न राखेको छ नि, प्रश्न उठेको छ यो अपराधी, यो खुखार अपराधीलाई थुनामा राखेर अदालतले कुनै पनि व्यक्ति कानुन र अदालतभन्दा माथि छैन भनेर देखाउन पर्छ कि पर्दैन? तपाईँले अन्तिममा चाहिँ यस्तो तपाईँको खास माग चाहिँ के हो, त्यो तपाईँको मागको विषय केन्द्र चाहिँ के हो, त्यसको बारेमा छोटोमा जानकारी गराइदिनु। मेरो माग मेरो सात बुद्धे बाघहरू त्यहाँ पनि लेखेकै छु, र त्यसमध्येमा मेरो खास दुईवटा माग, यो बलात्कारी, यो खुखार, यो एकदमै क्रिमिनल माइन्ड भएको यो बलात्कारीलाई थुनामा राखेर कारवाही अगाडि बढाइयोस्, निष्पक्ष छानबिन गरी मलाई न्याय दियोस्, र दोस्रो कुरा एउटा अभियोग बलात्कारको अभियोग लागेको व्यक्तिलाई सर्वोच्च अदालतले सेवा सुविधा दिन्छ भने सर्वोच्च अदालतमाथि आशा के रहिजान्छ? त्यो आशा चाहिँ यसलाई यसको सेवा सुविधा खारेज गरेर त्यो आशा जगाउन पर्यो सर्वोच्च अदालतले। एउटा अभियोगी व्यक्तिलाई तलबको आधा भाग बाहेक सम्पूर्ण सेवा सुविधा, गाडी घोडा, यो सबै सेवाहरू खारेज गर्छ हाम्रो यो मुलुकीमा पनि लेखेको छ, र त्यो विपरीत गरिरहेको छ सर्वोच्च अदालतले, किनभने न्यायाधीश भुवन गिरीलाई अदालत र कानुनभन्दा माथि राखिरहेको छ यो सेवा दिएर। हजुर, त्यो तुरुन्तै खारिज गरियोस् र यसलाई तुरुन्त थुनामा राखेर कारवाही अगाडि बढाइयोस्। हस् हस् हुन्छ।